धरानमा पिउने पानी परीक्षण गर्दा कोलिफर्ममा भेटियो रासपाद्वारा शुद्ध पानी व्यवस्थापन गर्न माग। मेयर हर्कस साम्बाङको ध्यान गर्छन्। धरान खाने पानी बोर्डतर्फ वितरण भइरहेको पानीमा दिसापमा पाइने जीवाणु फिकल कोलिफर्ममा फेला परेको छ। धरानमा डेङ्गु महामारीसँगै आँखा पाक्ने, जिउ चिलाउने जस्ता स्वास्थ्य समस्याहरू देखिसकेपछि फोहोर पानीको कारण भएको भन्दै जनगुनासो तथा टिका टिप्पणीहरू भइरहेको थियो। साथै डेङ्गु रोग पनि फोहोर पानीको कारण धेरै फैलिएको हो भन्ने हो कि आशंकाहरू पनि व्यक्त भइरहेको थियो। यस्ता जनगुनासोलाई मध्यनजर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा धरानले विभिन्न 7 ठाउँको पानीको नमुना संकलन गरेर परीक्षण गर्दा खोलाबाट संकलन गरेर वितरण भइरहेको पानीमा कोलिफर्म देखिएको छ। दर्शकबिन, कस्तो लाग्यो तपाईँहरूलाई यो खबर? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, मन परे सेयर पनि गर्नुहोला। तपाईँहरूमा आज यसरी नै सधैँ समावेश हुने गर्दछु। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा धरानका सचिव सुमन श्रेष्ठका अनुसार संकलित पानीको नमुना नेपाल सरकार खानेपानी मन्त्रालय अन्तर्गतको इटली स्थित खानेपानी गुणस्तर परीक्षण प्रयोगशालामा इकोलाई परीक्षण गरिएको थियो। परीक्षण गर्दा धरानवासीले पिउने प्रयोग गरिरहेको पानीमा अखाद्य पदार्थ मिश्रित भएको प्रतिवेदन प्राप्त भएको पनि उनले जानकारी दिए। उनका अनुसार खोलाबाट संकलन गरेर वितरण गरिरहेका पानीमा कोलिफर्म भेटिएको छ भने बोरिङ गरेर वितरण गरिएको पानीमा कोलिफर्म भेटिएको छैन। पानीमा कोलिफर्म भेटिएको प्रतिवेदन सहित उक्त पाठले बिहिबार मेयर हर्कस साम्पाङलाई ध्यानगर्षण पत्र बुझाएको छ। ध्यानगर्षण पत्र बुझाउँदै उक्त पाठले पानी शुद्धिकरणको लागि अति आवश्यकता विधि अपनाएर धरानवासीलाई स्वास्थ्य र शुद्ध पानीको लागि आवश्यक व्यवस्थापन गरिदिन हुन पनि आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सभापति राजेशमान श्रेष्ठले आफूहरूले समस्या मात्र नभई समाधान पनि देखिएको र नगर नेतृत्वबाट आवश्यकता ठानेमा सहकार्य गर्न पनि तयार रहेको बताए। मेयर हर्कस साम्पाङले सतहको पानी संकलन गरेर वितरण हुँदा शुद्धतामा समस्या रहेको स्वीकार गर्दै गुणस्तरीय पानी वितरण गर्ने आवश्यक पहल गर्ने बताए। खानेपानीको चर्को समस्या हुँदा जस्तै भए पनि पानी वितरण गर्नुपर्ने बाध्यता पनि रहेको भन्दै उनले शुद्ध पानी वितरणमा प्रतिनिधिहरूको सहयोग लिएर पनि ध्यान दिने बताए। कोलिफर्म दिशाबाट हुने सूक्ष्म जीवाणु हो। कोलिफर्ममा मानिस, गाई वस्तु, चराचुरुङ जस्ता तातो रगत भएका पशु पंक्षीको दिशाबाट पाइन्छ। कोलिफर्म कुनै एउटा ब्याक्टेरिया मात्र नभई दर्जनौ भन्दा बढी ब्याक्टेरियाहरूको समूह हो। पानीमा कोलिफर्म भेटिनु भनेको पानी प्रशोधित वा पिउन अयोग्य।